Hello everyone. तपाईलाई Nepal online schoolमा स्वागत छ. In this video, we are going to study Unit 14 of Class 11, Power and Politics. है शक्ति र राजनीति. So here is a saying from Napoleon Bonaparte. History is written by the winners. इतिहास विजेताहरूले लेखेका हुन्छन्. Napoleon Bonaparte. So Napoleon Bonaparte. So he was a French ruler, right? उहाँ चाहिँ French ruler and general हुनुहुन्थ्यो. So he conquered half of the Europe. उहाँ चाहिँ 70s 80s को टाइममा चाहिँ most powerful man in the world भनेर पनि उहाँलाई भनिन्थ्यो. Okay, Napoleon Bonaparte. Before you read, name some warriors who fought for your country. केही वारियरहरू भन्नुहोस् जसले तपाईको देशको लागि लडेका छन्. So भक्ति थापा, अमर सिंह थापा, and रणवीर सिंह थापा, बलभद्र कुँवर र यस्तै. So if you know अरु नामहरू, you can add them on the list. B. Mention the names of any 5 famous leaders in the world. Also describe their contribution to their countries. So संसारको 5 फेमस लिडरहरूको नाम भन्नुहोस् र उनीहरूको कन्ट्रिब्युसनको बारेमा पनि भन्नुहोस्. उनीहरूले आफ्नो देशको लागि के गरे भन्ने पनि भन्नुहोस् भनेको छ. So महात्मा गान्धी, नेल्सन मण्डेला and Martin Luther King. So अर्को दुईटा चाहिँ तपाई थप्नुहोस् है त. So फर्स्ट मा महात्मा गान्धीले इन्डियालाई इन्डिपेन्डेन्ट गराउनु भयो. सो ब्रिटिश राज्यबाट मुक्त गराउनु भयो. देन मार्टिन लुथर किङले ब्ल्याक पिपलको राइट्स को लागि लड्नु भयो. फाइनली he became first black president. and नेल्सन मण्डेलाले ब्ल्याकहरुको राइट को लागि लड्नु भयो, जसले चाहिँ धेरै चोटी जेल जाने आउने उहाँको चाहिँ आधा भन्दा धेरै जीवन चाहिँ जेलमै बितेको थियो, प्रिजनमै बितेको थियो. ओके, गेस द मिनिङ अफ द वर्ड्स स्टेट्सम्यान, लिडर, वारियर, रिभोल्युसन, एम्पायर, गुएरिल्ला. सो गेस दिस वर्ड. अहिले हाम्रो तल प्यासेजमा पनि आउन सक्छ. लेट्स सी है त के होला त्यसको मिनिङ भनेर. Okay, now read the following article about the power of Napoleon in politics. राजनीतिमा नेपोलियन को पावर को बारेमा यो आर्टिकल पढ्नु. Many portraits of Napoleon show him with his right hand placed inside his coat or sword. In fact, there was nothing wrong with Napoleon's hand. At the time, portrait printers thought this pose made men look more dignified. So, धेरै तपाईले पोर्ट्रेटहरु पिक्चरहरु नेपोलियनको हेर्नु भयो भनेदेखि उसको चाहिँ राइट ह्यान्ड चाहिँ उसको कोट अथवा शर्ट भित्र हालेको हुन्छ. तर के डिफेक्ट भएर हो कि हातमा केही दाग अथवा केही भएर हो कि भन्ने सोच्नु होला, तर त्यस्तो हैन. तर फ्याक्ट कुरा के हो, इन फ्याक्ट त्यहाँ केही पनि रङ छैन नेपोलियनको ह्यान्डमा. त्यो बेलाको पोर्ट्रेट पेन्टरहरूले चाहिँ यो जुन हात चाहिँ बगली अथवा कोटमा राइट ह्यान्ड हाल्यो भने चाहिँ मेन हैन पुरुषलाई चाहिँ मोर डिग्निफाइड देखिन्छ, डिग्निटी भएको देखिन्छ भनेर चाहिँ उनीहरूले पेन्टरहरूले सोच्थे. डिग्निफाइड मिन्स सम्मानित, प्रेस्टिजियस भनेर भन्यो. ओके, also they had one less hand to draw and paint. Looking at his portraits, we can tell that Napoleon was an important person. But who was this man, by the way? है, so अब एउटा हात खल्तीमा हालेपछि एउटा कम हात पनि बनाउनु पर्यो, पेन्टरहरु पनि चलाएको हैन. सो छिटो हुन्छ भन्नको लागि पनि हुन सक्छ भनेर चाहिँ भन्छन्. सो ओके, सो हामीले यो पोर्ट्रेटहरु धेरै देख्छौं. नेपोलियन बोनापार्ट पनि कतै कतै सुनेका हुन्छौं. तर को हो त यो मान्छे नेपोलियन बोनापार्ट? साच्चै को हो त भनेर क्वेशन सोधेको छ. लेट्स सी है त नेपोलियन बोनापार्टको बारेमा. Napoleon Bonaparte was born in 1769 on the French island of
𝘂𝗀𝗂𝗃, not far from the coast of Italy. He was one of the 14 children. As a boy, Napoleon loved to play soldiers with his brothers. When he was old enough, his parents sent him to military school to learn how to become a real soldier. After he completed his training at the military school, Napoleon became an officer in French army. So initially Napoleon कहिले जन्मेका थिए 1769 मा on a French island 𝘄𝗁𝗃 भन्ने आइल्यान्ड फ्रेन्च आइल्यान्डमा जन्मेका थिए जुन चाहिँ इटलीको कोस्टबाट चाहिँ धेरै टाढा थिएन. सो उनी चाहिँ 14th चिल्ड्रेन थिए. 14 चिल्ड्रेन भनेपछि अगाडि 13 जना चाहिँ उसको चाहिँ दिदी दाइहरू थिए. सो बच्चा हुँदाखेरि उ चाहिँ आफ्नो ब्रदरहरूसँग दाजुभाइहरूसँग चाहिँ सोल्जर्स हैन आर्मी अथवा सिपाही खेल्थे र उनी चाहिँ केही समय पुगेपछि केही एज पुगेपछि when he was old enough उसलाई चाहिँ मिलिटरी स्कुलमा उसको प्यारेन्ट्सहरूले पठाए. एक्चुअली रियल सोल्जर कसरी बन्ने भनेर सिक्नको लागि र आफ्नो मिलिटरी स्कुलमा ट्रेनिङ सकाएपछि उनी चाहिँ फ्रेन्च आर्मीमा अफिसर भए. Napoleon became an officer in the French army. 14 years later, in 1789, there was a sudden and violent change in France. Tired of paying heavy taxes, so the king and the nobles who live in luxury, poor and middle class people started a revolution. So 1789 मा चाहिँ एउटा रिभोल्युसन आयो फ्रान्समा. एउटा सडन भोइलेन्ट चेन्ज आयो, रिभोल्युसन आयो. किन त भन्दाखेरि त्यहाँको नोबल, त्यहाँको राजाहरूको लागि चाहिँ त्यहाँको सिटिजनले चाहिँ एकदमै धेरै ट्याक्सहरू पे गर्नु पर्थ्यो. त्यहाँको चाहिँ एरिस्टोक्रेटिक नोबल मोनार्कीहरू चाहिँ खुसी आराम लग्जरियस लाइफ बिताउने हैन. पोरहरूको लागि चाहिँ दे बिकेम पोर, उनीहरूको लागि चाहिँ सधैँ हरेक दिन सङ्घर्ष नै हुन्थ्यो. त्यो चाहिँ अति नै भएपछि चाहिँ त्यहाँ चाहिँ एउटा रिभोल्युसन स्टार्ट भयो, त्यहाँ क्रान्ति सुरु भयो. They executed the king and queen and many of their royal friends and then declared France as a republic where all people were to pay taxes according to their wealth. र त्यसपछि त्यहाँ रिभोल्युसन क्रान्ति सुरु भयो र त्यहाँको पिपल्स फ्रान्सको सिटिजन फ्रेन्चहरूले चाहिँ त्यहाँको किङ र क्वीनलाई एक्जिक्युट गरे र उनीहरूको रोयल साथीहरू धेरैजनालाई पनि एक्जिक्युट गरे. त्यसपछि फ्रान्सलाई रिपब्लिक भनेर डिक्लेयर गरे. अब चाहिँ फ्रान्स रिपब्लिक भयो, जहाँ चाहिँ जसले जति कमाएको छ त्यही अनुसारले चाहिँ ट्याक्स तिर्नु पर्ने हुन्थ्यो. where all people were to pay taxes according to their wealth. रिपब्लिक भनेको चाहिँ गणतन्त्र, नेपालमा पनि गणतन्त्र भन्छ. सो द्याट इज रिपब्लिक. When the rulers of other European countries heard of what happened in France, they thought they too would lose control over their countries. Austria and Britain went to war with the new Republic of France. Napoleon was a brilliant officer and was only 27 years old when he was made commander-in-chief of the French army in Italy. So, फ्रान्समा त रिभोल्युसन भयो, फ्रान्स रिपब्लिक पनि भयो. त्यहाँ चाहिँ अब आफ्नो वेल्थ अनुसारले ट्याक्स दिनुपर्ने, त्यहाँ चाहिँ मोनार्की, देन राजा किङको सिस्टम थिएन. अब फ्रान्समा यस्तो भयो भन्ने सुनेर चाहिँ युरोपका अरू कन्ट्रीहरूले चाहिँ फ्रान्समाथि चाहिँ वार गर्न सुरु गरे, हमला गर्न सुरु गरे. सो आफ्नो देश पनि त्यस्तै हुन्छ कि आफ्नो देशमा पनि सिटिजनले रिभोल्ट गर्छन् कि हैन, छिमेकी देशको देखेर हो आफ्नो पनि त्यही हालत हुन्छ कि भन्ने डरले चाहिँ दे स्टार्टेड वार अन फ्रान्स. अस्ट्रिया र ब्रिटेन चाहिँ
फ्रान्ससँग चाहिँ वार सुरु गर्यो। न्यू रिपब्लिक अफ फ्रान्स भनेर भनेको छ। अब फर्स्टमा त ओल्ड फ्रान्स भयो जसमा चाहिँ किङले रुल गर्थ्यो, तर अहिले चाहिँ रिपब्लिक भयो, गणतन्त्र भयो, त्यहाँ चाहिँ सिटिजनको पनि राइट भयो। र नेपोलियन एकदमै ब्रिलियन्ट, एकदमै राम्रो पुलिस अफिसर थिए और आर्मी थिए, भनौँ न आर्मी थिए। एन्ड ही वाज जस्ट 27 years old। सो जब मात्र 27 वर्षको थिए र त्यति बेला नै उनलाई चाहिँ कमान्डर इन चिफ बनाइएको थियो इटलीको है। कमान्डर इन चिफ इज द लाइक हाईएस्ट पोस्ट इन द आर्मी ब्रैकेट। He won one victory after another, defeating the Austrians in 18th battles. Then he moved his army to Egypt to stop the British trade route to India. He won a victory over the Egyptians in 1798 at the Battle of the Pyramids. So, उनले चाहिँ एक पछि अर्को वारहरू, ब्याटलहरू जित्दै गए, लडाईहरू जित्दै गए। सो उनले चाहिँ अस्ट्रियनहरूलाई, अस्ट्रियाको आर्मी अस्ट्रियालाई चाहिँ 18th ब्याटलमा डिफिट गरे। त्यसपछि उनले आफ्नो आर्मी चाहिँ इजिप्टतर्फ लगे। किन त भन्दाखेरि त्यहाँ चाहिँ ब्रिटिस र इन्डियाको ट्रेड रुट थियो, त्यसलाई बन्द गर्नको लागि आफ्नो आर्मी लगे। र उनले चाहिँ इजिप्टियन्सहरूसँग पनि 1798 मा चाहिँ भिक्ट्री हासिल गरे, जित हासिल गरे। र त्यो ब्याटललाई चाहिँ ब्याटल अफ पिरामिड भनेर भनिन्छ। नेपोलियनले हैन, इटली और फ्रान्सले चाहिँ इजिप्टलाई चाहिँ हराएको ब्याटललाई चाहिँ ब्याटल अफ द पिरामिड्स भन्छ। In 1799, his troops in Egypt discovered the Rosetta Stone, an important object which helped people to understand ancient Egyptian writing for the first time. Napoleon had with him scholars from many fields who wanted to set up schools in Egypt. One group of scholars studied the pyramid and started the science of Egyptology. However, the British destroyed Napoleon's ship and he lost the Rosetta Stone to them. The Napoleon decided to return to France. Okay, अब उनीहरूले इजिप्टमा वार त जिते 1798 मा, र 1799 मा उसको चाहिँ ट्रुपले चाहिँ एउटा रोजिटा स्टोन भन्ने एउटा इम्पोर्टेन्ट मोनुमेन्ट भेट्टाए, जसले गर्दाखेरि चाहिँ इजिप्टियन ह्यान्डराइटिङ चाहिँ बुझ्नको लागि फर्स्ट टाइम चाहिँ सजिलो भयो, सकियो। त्यो भन्दा अगाडि इजिप्टियन ह्यान्डराइटिङ चाहिँ इभन इजिप्टका मान्छेले पनि चिन्दैनथे, बुझ्दैनथे। ओके, र नेपोलियनसँग चाहिँ हरेक फिल्डको चाहिँ स्कलरहरू थिए हैन, एकदमै जान्ने बुझ्ने स्कलरहरू थिए। र एक ग्रुपले चाहिँ पिरामिडको स्टडी गर्न थाले, र जसलाई चाहिँ इजिप्टोलोजी भन्ने साइन्स भनिन्छ। र अब त्यहाँ हुँदै चाहिँ ब्रिटिसले नेपोलियनको सिपलाई चाहिँ बर्बाद गर्यो, जसमा चाहिँ he lost the Rosetta Stone, र रोजेटा स्टोन समुद्रमै हरायो। र त्यसपछि नेपोलियन फ्रान्स जाने निर्णय गरे, फेरि इजिप्टबाट फ्रान्स फर्किए। When Napoleon returned to France, he was appointed first consul. The French needed a strong ruler at this time, and Napoleon was one. He became consul for life in 1802 and in 1804. Napoleon declared himself Emperor of France. The Pope came from Rome to perform the ceremony. Napoleon, richly dressed, listened to the service. Then Napoleon took the crown before the Pope could take it, and he put his on his head. He did this to show that he got the crown because of his wisdom and military skill. He was not simply given the honor by the Pope. So, जब उनी इजिप्टबाट फ्रान्स आए, त्यहाँ चाहिँ फ्रान्समा चाहिँ एउटा रुलर, एउटा इम्पेरर चाहिरहेको थियो, र उसलाई नै बनाए। यहाँ चाहिँ कन्सोल भनेर भनेको छ। सो नेपोलियन बिकेम द फर्स्ट कन्सोल,
र नेपोलियनले चाहिँ म चाहिँ फ्रान्सको चाहिँ इम्पेरर हुँ, राजा हुँ, रुलर हुँ भनेर डिक्लेयर गरे। र त्यो बेला के हुन्थ्यो भन्दाखेरि इटलीको रोमबाट चाहिँ पोप मिन्स जस्तै सेन्ट भनौँ न हैन। सो पोप भनेको चाहिँ क्रिस्चियन रिलिजनमा चाहिँ त्यहाँको चाहिँ पुरोहित भनेको चाहिँ द्याट इज पोप। सो पोप आए त्यहाँ चाहिँ रोमबाट सेरोमनी पर्फर्म गर्नको लागि हैन। जस्तै राज अभिषेक भन्छ नि, हो राज अभिषेक गर्नको लागि फ्रान्स आए। सो नेपोलियन चाहिँ हैन विभिन्न अर्नामेन्ट्समा सजिएका थिए, राम्रो लुगा लगाएका थिए र पोपले उसको टाउकोमा लगाउनु भन्दा अगाडि नै उनले आफैले त्यो क्राउन, त्यो ताज, राजाको ताज जुन छ क्राउन, त्यो आफै झिकेर लगाए। उनले मान्छेहरूलाई के सिम्बलाइज गर्न खोजे भन्दाखेरि चाहिँ यो क्राउन मैले यतिकै पाएको होइन, यो क्राउन मैले मेरो आफ्नै बलबुतमा पाएको हो, मैले आफ्नै मेहनतमा पाएको हो, मेरो आफ्नै दिमागले र मेरो मिलिटरी स्किलले पाएको हुँ भनेर चाहिँ उनले देखाउनको लागि आफै झिकेर लगाए। Soon afterward, Napoleon made himself master of almost all Europe. He conquered Austria in 1805 and Prussia in 1806. Then he formed an alliance with Russia and he made one of his brothers the king of Spain and another brother king of Holland. र छिटै त्यसपछि नेपोलियनले सबै युरोपहरू कब्जा गरे। सो फर्स्टमा 1805 मा अस्ट्रिया, देन 1806 मा पर्सियालाई कन्क्वेयर गरे, जिते, आफ्नो बनाए र उनले चाहिँ रसियासँग एउटा एलायन्स एग्रिमेन्ट गरे हैन, साथी बनाए र त्यसपछि एउटा भाइलाई स्पेनको राजा र अर्को भाइलाई होल्यान्डको राजा बनाए। In France, he ruled wisely and well, and he restored law and order after revolution. He reorganized the French government and the Bank of France. He built many fine roads and improved the old ones. He turned Paris into a beautiful city with wide streets, fine bridges, and beautiful buildings and monuments, such as the Arc de Triomphe. Most important still, he improved the laws. Okay, so उनी चाहिँ चलाक थिए र चलाखी र wisely and well he ruled France. एकदमै राम्रोसँग उनले चाहिँ फ्रान्सलाई रुल गरे, राज गरे। सुरुमा उनले त्यहाँको कानुनलाई रिस्टोर गरे, त्यसपछि उनले फ्रेन्च गभर्नमेन्ट, फ्रान्स सरकारलाई रिअर्गनाइज गरे, फेरि रिफर्म गरे र त्यसपछि बैंक अफ फ्रान्सलाई पनि राम्रोसँग इस्टाब्लिश गरे। उनले धेरै रोडहरू बनाए र पुरानो रोडलाई पनि इम्प्रुभ गरे। उनले प्यारिसलाई एकदमै ब्युटिफुल सिटीमा परिणत गरे, जसमा चाहिँ वाइड स्ट्रिट, फाइन ब्रिज र एकदमै राम्रो सुन्दर बिल्डिङ र मोनुमेन्टहरू बनाए र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ उनले चाहिँ कानुन, त्यहाँको कानुनलाई चाहिँ इम्प्रुभ गरे, अझै राम्रो बनाए। To this day, his Napoleonic Code is the foundation European law as well as of laws in Central and South America and Quebec in Canada. Napoleon wrote the code's original 2281 article himself, although he was completely self-taught in legal matters. So, उनले चाहिँ एउटा कोडको फर्म गरे, एउटा रुल ल बनाए, जसमा चाहिँ 2281 एउटा आर्टिकलहरू थियो, जुन चाहिँ अहिले पनि स्टिल आज पनि युरोपियन ल, त्यस्तै गरी सेन्ट्रल एन्ड साउथ अमेरिका, त्यसपछि क्युबेकहरूमा अहिले पनि त्यही नै नेपोलियनिक कोडलाई नै बेस्ड भएर चाहिँ अहिले पनि त्यो रुलहरू फर्म गरिएको छ। सो उनले चाहिँ सबै लिगल कुराहरू चाहिँ आफै सिकेका थिए। ही वाज सेल्फ टॉट। यो लिगल कुरामा उनी कुनै स्कुल लिगल हैन, यो जुन ल स्कुल गएर चाहिँ सिकेका थिएनन् कि ही वाज सेल्फ टॉट। The code created a legal system in which all citizens were equal. It was so clearly written that it could be read and understood by
ordinary people at a time when all laws were written in Latin and understood by only a few. So, यो कोड मा एउटा लिगल सिस्टम थियो जसमा सबै सिटिजनहरु इक्वल थिए। यो यति क्लियरली यति प्रष्ट लेखिएको थियो कि एउटा अर्डिनरी म्यान एउटा लेम्यानले पनि यो कुरा प्रष्टसँग बुझ्न सक्थ्यो, जबकि त्यो बेला अरु लहरु चाहिँ ल्याटिनमा लेखिएको हुन्थ्यो र निकै कमले मात्रै बुझ्न सक्थे। Napoleon was a genius as an army of commander. He conquered the huge Austrian Empire and ruled Italy, Switzerland, and Germany. He had the largest empire seen in Europe since the days of ancient Romans. So obviously, Napoleon was a genius. He was extremely brilliant. र उनले चाहिँ Austrian Empire सबैलाई कन्क्वेयर गरे, त्यसपछि इटली, स्विट्जरल्यान्ड, जर्मनी सबैमा राज गरे र त्यो बेलाको चाहिँ लार्जेस्ट एम्पायर थियो। युरोपमा सबैभन्दा ठूलो एम्पायर त्यति बेला थियो। रोमनहरुको टाइमदेखिको अहिलेसम्मको टाइममा सबैभन्दा ठूलो एम्पायर नेपोलियन बोनापार्टले खडा गरेको थिए। The only country he could not defeat was Britain, losing to the Britain in 1805 in the Battle of Trafalgar. Then, in 1812, Napoleon made his biggest mistake by invading Russia. So, उनले एउटा मात्रै कन्ट्री यस्तो थियो कि जसलाई डिफिट गर्न सकेका थिएन, त्यो चाहिँ ब्रिटेन थियो। सो उनले 1805 मा ब्याटल हारे, जसको नाम चाहिँ ब्याटल अफ ट्राफाल्गर भनेर छ। ठीक छ, र 1812 मा उनको सबैभन्दा ठूलो मिस्टेक भनेको चाहिँ उनले रसियामा आक्रमण गरे। फर्स्टमा त माथि त रसियासँग एउटा अलायन्स थियो, एग्रीमेन्ट थियो, साथी वाला थियो हैन, हामी चाहिँ वार नगर्ने, हामी मिल्ने, एक आपसमा सहयोग गर्ने अलायन्स थियो। तर उनले सबैभन्दा ठूलो मिस्टेक गरे। के थियो त उनको मिस्टेक भन्दाखेरि रसियामा इन्भेड गर्ने उनको चाहिँ सबैभन्दा ठूलो मिस्टेक भयो। He entered Moscow, but he found that nearly all the people had left. There were fires all over the city, and most of it was destroyed. With no place to house his tourists and no food for them to eat in the bitter Russian winter, Napoleon had no choice but to retreat. Napoleon lost 500,000 men in Russia. When he was finally defeated, he was sent to the island of Elba in the Mediterranean. By 1814, 1 million Frenchmen were dead. Napoleon was humiliated. Okay. अब उनले चाहिँ उनको बिगेस्ट मिस्टेक भनेको रसियालाई आक्रमण गर्ने थियो। उनले गरे, तर गरे एन्ड ही इन्टर्ड मस्को। सो रसियाको क्यापिटल मस्कोमा पुगे र मस्कोमा पुग्दाखेरि देखे कि त्यहाँको सबै मान्छेहरू घर छोडेर गएका थिए, खाना अनि सबै कुराहरू आफैले बोकेर गएका थिए र सिटी भरि शहर भरि चाहिँ आगो लागेको थियो र प्राय सबै कुरा चाहिँ डिस्ट्रोय भइसकेको थियो। अब त्यहाँ मस्कोमा त पुगे तर केही पनि थिएन, घर पनि थिएन, खानेकुरा पनि थिएन र रसियनको विन्टर एकदमै चिसो है। सो अब नेपोलियनको चाहिँ चोइस नै भएन, अब चाहिँ फर्किने भन्ने चाहिँ उसले निर्णय गरे र त्यति बेला चाहिँ नेपोलियनले 500,000 फ्रेन्चलाई चाहिँ गुमाए, दे डाइड र उनी चाहिँ अब त्यहाँबाट फर्के हैन। अब ब्रिटिशसँग पनि ब्याटल हारे, देन अब रसियाले पनि काउन्टर अट्याक गर्यो र फाइनली उनी हारे। सो नेपोलियन बोनापार्टले चाहिँ हारे एन्ड ही वाज सेन्ट टु एल्बा इन द मेडिटेरियन। उनलाई चाहिँ मेडिटेरियनको एउटा आइसोलेटेड आइल्यान्डमा चाहिँ प्रिजनरको रूपमा लगियो। अब by 1814 मा चाहिँ 1 million Frenchmen were died र नेपोलियन निकै नै ह्युमिलिएट पनि भएका थिए। After 10 months in Elba, Napoleon escaped, went back to France and declared himself emperor again. He ruled for 100 days. In the meantime, the Europeans gathered their armies to end his rule. The combined armies led by the British Duke of Wellington defeated Napoleon at Waterloo in 1850. अब 10 महिनापछि उनी
उनी यो एल्बा वाला आइल्यान्डबाट मेडिटेरियनको एल्बा आइल्यान्डबाट भागे त्यहाँबाट भाग्न सफल भए र उनी फ्रान्स पुगे र उनलाई फेरि फ्रान्सको राजा भनेर आफैले डिक्लेयर गरे र उनले फेरि 100 दिनसम्म चाहिँ राज गरे र त्यसपछि अब भएन भनेर युरोपियनहरूले चाहिँ जुन चाहिँ डिफिटेड कन्ट्रीहरू थिए सबैले एउटा एलियन्स फर्म गरे हैन फ्रेन्डशिप एउटा चाहिँ कम्प्याक्ट फर्म गरे जसमा चाहिँ अब फ्रेन्च नेपोलियन बोनापार्टलाई हराउनु पर्छ भन्ने उनीहरूको थियो र त्यो आर्मी चाहिँ कसले लिड गरेको थियो त ब्रिटिश ड्युक अफ वेलिङटनले र फाइनली ब्याटल अफ वाटरलू भन्ने ब्याटल छ व्हिच इज लाइक एकदमै फेमस ब्याटल हो जसमा चाहिँ नेपोलियन हारे 1815 मा र यसपछि after this he was sent to the island of St. Helena in the Atlantic Ocean where he died 6 years later at age 52. We do not know what Napoleon died of exactly. Some doctors argued that he died of cancer, others say he was poisoned. अब Battle of Waterloo मा 1815 मा उनी हारे त्यसपछि उनलाई सेन्ट हेलना एटलान्टिक ओशियनको अर्को एउटा आइल्यान्डमा चाहिँ उनलाई एज अ प्रिजनर कैदीको रूपमा चाहिँ लगियो त्यसपछि उनी त्यहाँ लगेको 6 वर्षपछि मरे एट द एज अफ 52 अब हामीलाई ठ्याक्कै नेपोलियन केबाट मरे भन्ने कुरा त थाहा छैन तर केही डाक्टरहरू चाहिँ क्यान्सरबाट मरे भन्छन् र केहीले चाहिँ उनलाई चाहिँ पोइजन गरिएको थियो द्याट्स व्हाई उनी मरे भनेर भन्छन् Napoleon was a military genius and had a brilliant mind. He fought many wars and thought there would not be a peace in Europe until the continent was under one ruler himself. Perhaps Napoleon would have an even greater ruler had he not been driven by love of power. So, we can all agree that Napoleon was a military genius. उनको चाहिँ brilliant mind थियो. He was a genius. र उनले धेरै वारहरूमा ब्याटल गरे. He fought many wars. र उनले के सोचेका थिए भन्दाखेरि जबसम्म युरोप चाहिँ एउटैको हुँदैन एउटा रुलरले राज गर्दैन तबसम्म पिस हुँदैन भन्ने उनले सोच्थे र उनीमा चाहिँ एउटा ग्रीड थियो एउटा लोभ थियो पावरको है सत्ताको पावरको शक्तिको चाहिँ उनीमा चाहिँ लालच थियो त्यही कारणले गर्दाखेरि उनले चाहिँ अन्तिममा चाहिँ डिफिट पाए र उनी चाहिँ he was sent to prison. So this was written by Milada Borkul. So this was written by Milada Borkul. Okay. यो भयो हाम्रो नेपोलियन बोनापार्टको चाहिँ के भयो त भन्ने कुरा अब तपाईले थाहा पाउनु पर्यो ब्याटल अफ पिरामिड ब्याटल अफ ताराफार्गर एन्ड ब्याटल अफ वाटरलू यति तीनटा चाहियो ब्याटल अफ पिरामिडमा इजिप्टियनहरुसँगको फाइट थियो ब्याटल अफ ताराफार्गरमा उनी चाहिँ ब्रिटेनसँग हारेका थिए देन ब्याटल अफ वाटरलूमा उनी अगेन टोटली डिफिट भएका थिए है ओके यो थाहा पाउनु पर्यो ओके अनि अरु लाइक मेजर इभेन्टहरु सानो इभेन्टहरु पनि थाहा पाउनु पर्यो ओके सो यो च्याप्टर शक्ति र राजनीति पावर एन्ड पोलिटिक्स यति भयो र अर्को भिडियोमा हामी यसको एक्सरसाइज गर्छौं त्यसपछि राइटिङ त्यसपछि क्रिटिकल थिंकिङ ग्रामर लिसनिङ सबै कुराहरु गर्छौं है ओके सो यो भिडियो कस्तो लाग्यो बुझ्नु भयो भएन हामीलाई कमेन्ट गर्नु होला र साथीमाझ शेयर पनि गर्नु होला है सो त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस